जोजुलोपा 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 समुदाय संचार रेडियो उपत्यका चेना सफरिखु मेघार निनाचना डिपी सक्ल सक्ल निनामी भाजु मेजु पिन्ट दुनुग्ल निसे लस्कु सियाना चना ज्याजो ख सोनिगेस ले सोनिगेस ज्याजो हरेक आइतबार मंगलबार बिहिबार शनिबार दिसा ठुकु ज्याजो प्रत्यक्ष रूपे रेडियो उपत्यका चेना सफरिखु मेघार ज्या तरंग रेडियो उपत्यका.com.npn हरियंक रेडियो उपत्यका बेबे ज्याचंगु सामाजिक सञ्जाल फेसबुक पखे प्रत्यक्ष रूपे चिर ठुगु इले ठुगु ज्याजो निनाचना दिगु ज्याजो खट ज्याजो सोनिक सठा साट सोनिकले बोलान चंगु विभिन्न गतिविधि सोनिकले ज्याचंगु विभिन्न खट नेबेगु आज कया जन ठौ ठुगु ज्याजो न्याका छन तर ठौ या विषय ओ परिवेश आसा जे फटिता फरक विषय ओ फरक परिवेश जुना छिकु न्हन वइचनु ठौ जी खेल नाप सम्बन्धित ज्या ठो ज्याजो न्याकीको अले झिसा ठौ कुने सोयावै छंगु न्ह पायना यही पुक न्है पुक सोयावै छनगु युरो कप अले सुटे सुटे झिसा सोयावै छनु कोपा अमेरिका कप लिसे ठो गेम या माहौल गको ठंडु फुक खला बला ब्याकीको नीति ठु ख यागु नीति झवेक पिना प ठो सम फेल सम्बन्धित नाप खला बला ब्याकीको नीति झ्या ठो ख याका छनु जुल ठौ झ्या ठो ज्याजोले विभिन्न कठ ज्याजो न्याकीको दौरान चाहिँ छौ खेल गतिविधि छौ ढा युरो कप हो कोपा अमेरिका गु लिपाङ इले चाहिँ फुक्क नेपामी टेसन सोइचोङ ठुको अवस्था चाहिँ ठो अवस्था गेचो युरो कप यु गु आठौं कुने फाइनल वेट गु कोपा अमेरिका फाइनल गेम वेट टु युरो कप परे खना मासा मिग गु डेनमार्क तो बुका इंग्ल्यान्ड फाइनल उन्गु इंग्ल्यान्ड चाहिँ इटाली नाप चाहिँ मिटी टंगु युरो कप अथे कोपा अमेरिका कप न अथे अर्जेन्टिना एको ड ढुंगा चाहिँ एको फाइनल वे ढुंगु अवस्था फाइनल अर्जेन्टिना एको ठौँ एको मट्याको ठु अवस्था ठुफुको खेल विशेषज्ञ याको नीति चाहिँ खेल पत्रकार उद्घोषक एवं वेकट जे थौको ठठामा छ पूर्व मलाई वो खेल विशेषज्ञ कठनका एनाउन्सर कठनका खेल पत्रकार कठनका अभिनव जोशी त छ ठुकु ज्याजो बना वेकना पछि खलावाला व्यक्ति नउजुल अभिनव जी डकलापा छिटा ठुकु ज्याजो छ लस्कु सेना छना यो गएको सुबाद अभिनव जी डकलापाला छिटा जी भिन्डिरान देसान छना मला तो माहौल छिगु तो माहौलले मिहा छिना पछि फलो पेन्सन हो छि ज्याख सोय चनौले चाहिँ छि चाहिँ इंग्ल्यान्ड या डकले टरंग सपोर्ट न ख सो बिग डाई हार्ट फैन कठ इंग्ल्यान्ड त्यागुल एकको फिन्टिना छिटान यो सुबाद दक्षिण तरौलन मदा आइट किनकि योको सपोर्टर दु योको नम्बर सपोर्टर दु तर एकदमै खुसी चाहिँ त्यहाँ हजुर अभिनव जी ठो युरो कप कोपा अमेरिका कप छ सो गु सोचिनो दु डकला पा युरो कप नि छ खला मिगया गेम ला मिगय कासा गु डेनमार्क को इंग्ल्यान्ड को कासा जुल जिस बिचाय न थियो कासा जुडु अथवा छिला टाइ निसे ठो खेल जगते लगे ज्या पत्रकार पिना प विभिन्न विशेषज्ञ पिना प खला वाला ब्याकेको छिगु एनालिसिस या छिक्स यानो जान वो छिक्स गु पहिला प्रेडिक्सन यानो कठ ओ कठ गेम जुडु अथा छु कठ परि त युपा कठ चाहिँ गेम चाहिँ ह्यनि वगु मिगय परि गेम नि खला मिगायो गेम यो खराब खसा भरि चाहिँ अनएक्सपेक्टेड गेम जुखा मिगा चाहिँ किनकि फुक्सा सोइबेले चाहिँ इंग्ल्यान्ड भरि चाहिँ अफुको ट्याकी ढका अनुमान याना दिउ ख तर गु हिसाब वो गेम प्रोग्रेस सुलो वो चाहिँ भरि चाहिँ अनएक्सपेक्टेड जुठ्या सोची सोइबले किनकि डेनमार्क वो बति मिटी अथवा वो लेभलले मिटी रेखा चाहिँ सुनाना अनुमान याना मदि अले वो हिसाबमा चाहिँ वो गेम भरि चाहिँ अनएक्सपेक्टेड जुएका डेनमार्क की परफॉर्मेंस चाहिँ एकदमै बालावेका वो गेम चाहिँ स्पेशली अले इंग्ल्यान्ड त अफ ढका चाहिँ अनुमान सुना याना तमरु तर वो उलिदगत इम्स उलिदगत डेनमार्क चाहिँ प्रेशर बिढका चाहिँ वो अनुमान न दुमरु सो वो हिसाबमा जिताएको चाहिँ अनएक्सपेक्टेड जु गेम जुख तर न्याउ दगा जासा इंग्ल्यान्ड युपी चाहिँ फाइनल 10 युपी चाहिँ वो प्यासेज चाहिँ एकदम प्रेडिक्टेबल ख इंग्ल्यान्ड चाहिँ फाइनल 10 किनकि इंग्ल्यान्ड चाहिँ ठाउँ होम सेमी फाइनल मिन्दा चौका वेम्बली स्टेडियम इंग्ल्यान्ड युपी इन्टरनेशनल स्टेडियम ख अन चाहिँ गेम जुज्या इंग्ल्यान्ड त छौ होम एडभान्टेज अथवा होम सपोर्ट न याना चाहिँ रिज अफ एडभान्टेज दुई ढका चाहिँ अनुमान फुक्सा याना दिउ ख अलि वो अनुरूपै इंग्ल्यान्ड फाइनल न छौलु अले सकल
इंग्ल्यान्ड फ्यान भी एकदमै खुसी जुठे छौँ वो हिसाबमा चाहिँ हजुर मिया डेनमार्क युप्टी गेमला जिसा प्रिडिक्सन एनो छ डेनमार्क गुली बालका मिटल एक कुसिया चाहिँ छुराइ जोन रहेछ सामाजिक सञ्जालले सेले चाहिँ इंग्ल्यान्ड गेम ट्याटा तर डेनमार्क चाहिँ ठगुर एको चाहिँ नेपा मिटेको अथवा सोकुमी भाजुमी जुपि राष्ट्रिय अन्तर्राष्ट्रिय सोकुमी भाजुमी जुपि नुगो ट्याकल लगान एको सामाजिक सञ्जाल ठाउँको ठाउँ स्ट्याटस हस्पिटल ठिकै छुराइदे वो चाहिँ खै ख किनकि डेनमार्क वो सुरुवाती दौर से अपास का टाइटल कंटेंडर मौजूसा लिपा जब डेनमार्क युपटी छ इन्सिडेन्ट जुल वो ट्रेजिक इन्सिडेन्ट है हामीलाई बिटा किनकि पहिलो गेम हिजो बेला क्रिस्टियन एरिक्सन चाहिँ छौ हार्ट फेलियर कारण चाहिँ वेका चाहिँ छुराइ रिजा अस्वस्थ जुयादिला वो हिसाबमा चाहिँ वो डेनमार्क यु टिम त चाहिँ छौ छुट्टै प्रकारको मोटिभेसन ठाउँ टिममेट यो लागि क्रिस्टियन एरिक्सन यो लागि जग्गा धगा छ वो टुर्नामेन्ट ट्याकीमा ढाउ चाहिँ मोटिभेसन वो हिसाबमा रिजा एक्स्ट्रा एज मिलेजु थे जी मति तया डेनमार्क के लागि चाहिँ डेनमार्क चाहिँ भरिजा बढी अप मोटिभेटेड जु अले डेनमार्क के लागि चाहिँ वो मोटिभ भरिजा छुट्टै जु हिसाबमा चाहिँ डेनमार्क वो लेटर स्टेजेस स्पेशली नॉकआउट चरण झिसा चाहिँ स्वेबले चाहिँ भरिजा अप मोटिभेटेड जुट है जी अनुमान है ना डेनमार्क यो टिम ले चाहिँ डेनमार्क यो खुला खस सो स्ट्र्याटेजी डुमलाई वेक अप इन छ गु चाहिँ अने पि छो झुपा वेट विभिन्न क्लब पि पुस्तक पि सटा छौ कठा छौ ढा छौ डेनमार्क यो फुटबल हिस्ट्री ते छौ चेन्ज आको ठ छौ रणनीति देका पि न्याउ वो छौ ख गठे जे छौ रसिनी वो ट्रेजिक अंचको इबि ठाउँ ख कि सिमी रणनीति रूपमा ठाउँ ख ठुचको न भति त नेसा बोल्न जाउँ ठिकै के खा वेक अप इन रणनीति मलाई वेक अप इन डेनमार्क समग्र फुटबल सो खस वेक अप इन ठगु क्लब इबि प्रशिक्षकको सटा छौ सल्लाह सुझाव बेनासी ठेना उनमा ढाको छौ सल्लाह गु वेक अप याना न्यान वो ख नि मलाई मेन खला हजुर गठिज वि दगा दास जी फुटबल सो खस के छौ टेक्निकल पार्ट न स्ट्रङ जुइमा अलि वना पनि इमोशनल अथवा हो साइकोलोजिकल पार्ट न स्ट्रङ जुइमा वो न्यून चीज स्ट्रङ जुइमा पनि आवश्यकता दु जस्तै डेनमार्क यो टिम यो ढाको छ नो डाउट एकदमै बालापट्टि टिम ख एकदमै बालाउ जस्तै बिल्ड अप ज्याचौपट्टि टिम ख एकदमै ट्यालेन्टेड प्लेयर टन डु डेनमार्क यो टिम तर वो गुप्ले गर्छु त गाडा छ न्यावे ट्यालेन्ट जुसा न्यावे बालाउ जुसा वो चाहिँ जेल जुइटा टाइम लगेन जुइ वो जेल जुइटा पनि छ वो मोटिभेसन यो कमी न जुइ अले वो टेक्निकली स्टेबल जु नापा न वो मोटिभेसन न मिले जुल कि अले वो हिसाबमा चाहिँ टिम अफ प्रोग्रेस यात भरि चाहिँ ठ्या बने जुइ डेनमार्क यो लागि न वे जु क झिसा न मोटिभेसन यो पनि खलाला डेनमार्क यो टिम चाहिँ कम धगा झिसा आके चाहिँ मजु डेनमार्क यो टिम एकदमै फाइनेस्ट टिम मध्ये छौ ख झिसा चाहिँ युरो कप सेलेक्ट जुप्टी टिम यो पनि खलाको छ अले वो मोटिभेसन यो लागि चाहिँ भरिजा गुप्ले टिम त कमी ज्या चौँ जग्गा क वो मोटिभेसन चाहिँ वो इन्सिडेन्ट अफ ब्यू ढका जग्गा ढाफै ढामा थेजो जिसो मिगाई पनि खेल एनालिसिस या कसै टुने इंग्ल्यान्ड होम ग्राउन्ड या जङ वो होम ग्राउन्ड न सपोर्ट यार जिने मलाई हजुर पक्कै ख वो चाहिँ होम ग्राउन्ड वाला चाहिँ एटेन्डेन्स क्राउड दक्षिण अफ मेजोरिटी चाहिँ इंग्ल्यान्ड फ्यान त दैठका जिस चाहिँ होला अनुमान या 58000 फ्यान न डु राइटी अनि चाहिँ हनियन दत मलाई हजुर एकदमै बालापट्टि एटेन्डेन्स दु ख मिगन अले वो हिसाबमा न वो जिसा फुटबल ल्याङ्ग्वेज ढाको छ 12th म्यान धाइ त 12th म्यान 12औं खेलाडी धाइ 12औं खेलाडी भूमिका चाहिँ निर्वाह याना दिला जी फैंस पिन्छ अहिले वो हिसाबमा न भरि चाहिँ एक्स्ट्रा opportunity अथवा लेट्स से एक्स्ट्रा मोरल एक्स्ट्रा बूस्ट चाहिँ जिउ इंग्ल्यान्ड यो टिम त डु क मिगा खेलियो एनालिसिस या खस इंग्ल्यान्ड चाहिँ एकदमै प्रबल टिम ख ठो इंग्ल्यान्ड ठो युरो कप यो लागि चाहिँ एकदमै बालाको मिटा छ ख के छौ न्यू चेन्जेस चाहिँ दु ख इंग्ल्यान्ड यो टिम किनकि छौ न्यू प्लेयर्स चाहिँ छौ न्यू प्लेयर्स चाहिँ इंग्ल्यान्ड यो टिम अटे मजुन जुल अहिले वना पनि इन्जरी प्रब्लम न जुल ओ हिसाबले चाहिँ भटिचा इंग्ल्यान्ड यो टिम चाहिँ पासका बालाको मिटिङ मखुला ढाका चाहिँ छ अनुमान न याउ ख तर सेमी फाइनल्स डेनमार्क ला नाप ट्याकेट हुँका फाइनल चेन हुँका झिसा चाहिँ इंग्ल्यान्ड चाहिँ बेस्ट मध्ये टिम खटो पाली ढाका चाहिँ झिसा ढाप भएको छौ सिनारियो बनेछु
यसो अभिनवजी ठो प्रिडिक्सन यान्छनहरू प्रिडिक्सनै खलान्छनहरू फाइनल मलाई इटली डु डेनमार्क इङ्ल्यान्ड नि मलाई इटलीपट्टि ठो युरोकप हजुर हिस्ट्री छ छुन्न गेम चाहिँ कासा ठप मबुसे इटली चाहिँ समूह चरणले चाहिँ विजेता जियान ठो वो ख इटलीपट्टि खला माछा इटली चाहिँ यहाँ तर स्पेन नापस खस्यो खसै उहाँ उली गेम चाहिँ केनमा फुटे इटली खण्डु वो स्पेनमा इटलीपट्टि गेमपट्टि एनालाइसिस आमासे गएको ठाइ आमाले गरिदिरहेको रहेछ जस्तै इटलीपट्टि चाहिँ अनबिटन रन कमसेकम 33 गेम तक छेन बोल्दा ठाउँ दिने 33वटा म्याच चाहिँ अनबिटन जुइडुङकोपट्टि अवस्था इटलीपट्टि चाहिँ अनि वो हिसाबमा छौ डिफेन्सिभ स्टेबिलिटी चाहिँ इटली न्याप्ले न डुबर चाहिँ जमाना नसे जी 90s यो दशक इटली टीम युपट्टि मोडल डु अहिले वो ढुङ्गा 2006 से जब 2006 ले इटली न वर्ल्ड कप जादा उब्ले युपट्ि यो टीम डु न्याप्ले न इटली चाहिँ डिफेन्सिभली एकदमै स्ट्रङ ढका चाहिँ झिसा मति त्यही तर ठो टिम ठो आयुपट्टि टिम गुपट्टि अरेन्ज जुडु रोबर्टो मान्चिनी प्रशिक्षक ज्याड्यु वो टिम युपट्ि वो टिम चाहिँ गयो जु ढका रहेछ डिफेन्सिभली जग्गामाको अफेन्सिभली न एकदमै ब्यालेन्स डु जस्तै स्पेन युपट्ि खेले खला खस स्पेन युपट्ि गेमै खला खस इटली न बामलाको मिटु मको तर स्पेन चाहिँ वसा बालाको मिटु ख ढका चाहिँ झिसा धाफेको अवस्था दो किनकि स्पेन निट चाहिँ छौ मोटिभेसन गयो न डु ढका धास चाहिँ स्पेन यु टिमले यो कोही कन्ट्रोभर्सी जुया छौ ज्या स्पेन युपट्ि प्रशिक्षक यो मोटिभेसन जुइमा अथवा खेलाडी त्यो चाहिँ ठाउँ मोटिभेसन चाहिँ झिपी चाहिँ वान अफ द बेस्ट ख ढका प्रुभ यापट्टि चाहिँ मौका अथवा वान अफ द बेस्ट ख ढका प्रुभ यापट्ि छौ जिल न याना चाहिँ छौ मोटिभ छौ माइन्डसेट न याना चाहिँ स्पेन यु टिम चाहिँ एकदमै बालाको मिटु खचिस उब्ले यो गेम युपट्ि स्ट्याट्स जग्गा दिदिया खस स्पेन न चाहिँ पोजेसन ए जग्गा बल जग्गा चाहिँ झिउडा चाहिँ 65 to 35% बल पोजेसन टौडु स्पेन चाहिँ ठोट हिसाबमा झिसा छुडा फैरका राछ चाहिँ इटली शाय स्पेन बालाको मिटु खचिस ढाको छ स्पेन डिजर्भिङ फाइनलिस्ट ख ढका ढासा फरक परे जुइमाको थेछ तर जब पेनल्टी थिएन नुगा चाहिँ न्यू ए टिम यु न 50-50 चान्सेस हुई न्याउ टिममा न ट्याफु चाहे वो टरो टिममा जुइमा वा चिरो टिम जुइमा न्याउ टिम यु लागि न वो 50-50 चान्सेस जुइ अहिले चिचनो मिस्टेक न याना न वो एकदमै ड्रास्टिक वो डिफरेन्स कन्सिक्वेन्सेस बेहोरेयामा अवस्था जुइफु इटली न बालाकै मिटु ख तर स्पेन चाहिँ एकदमै ओसाना बालाको मिटु खका चाहिँ जी चाहिँ आकलन याना वो गेम यु बारे चाहिँ अहिले आई थिंक इटली वन अफ द फाइनेस्ट टिम ए ख अहिले इटली चाहिँ फाइनल ठेनीमा हो ख किनकि गो हिसाबमा स्पेन सरी इटली बिल्ड अप ज्या छ टु टुर्नामेन्ट अहिले गो हिसाबमा ठो फिलोसफी छ मोडल चाहिँ अनि इम्प्लिमेन्ट डु इटली टिम ए चाहिँ वो इम्प्लान्टेड जुदु वो चीज है याना ना इटली चाहिँ डिजर्भिङ क्यान्डिडेट फर द फाइनल खडका चाहिँ झिसा ढाना फै जुन चीज न जुन जुल तर न्यावै ढासा एकदमै बाला गेम ख स्पेन पहिलो सेमी फाइनल इटली भर्सेस स्पेन चाहिँ हजुर वो चीज है याना चाहिँ टुर्नामेन्ट चाहिँ हजुर थकुने पटी मोडर्न फुटबल खला मास नापा नापा छ फुटबल सेले छि मचाले फुटबल सेल चाहिँ अट्याकिङ मलाई फरवार्ड देश मिटिको जको इम्युनिटी भूमिका दैरहेको तर ठौकुने पटी फुटबल सेल खस डिफेन्स उले बानामा डिफेन्स न एकको गेम नु कठाय आयाम है डिफेन्स न गेम ट्याकीको निति डिफेन्स नि उले भूमिका दै मिडफिल्डर उले भूमिका दै रहे ठौने चाहिँ नु ट्रेन बोर्ड ठो गे ख जी सट्टे ख कि असट्टे ख एकदमै ख होला टाइम एन्ड अगेन फुटबल चाहिँ इभल्भ ज्या वना चाहन्छु टाइम एन्ड अगेन चाहिँ फिलोसफी चाहिँ चेन्ज ज्या वना चाहन्छु कि छु समय नापा चाहिँ झि जस्तै स्पेन युपी छ रेभोल्युसनै जुल जुन चाहिँ झिसा टिकी टाका फुटबल धाइ उटा चाहिँ वो हिसाबमा चाहिँ स्पेन एकदमै वर्ल्ड फुटबल रुले याटा युरो कप जुजु झिसा वर्ल्ड कप न ट्याकल वो ढुङ्गा जर्मन फुटबल युपट्ि छ फिलोसफी चाहिँ एक्सेप्ट जुल अथवा लेट्स से वो चाहिँ फ्लरिश जुल उब्ले झिसा ढाउका चाहिँ मोडर्न फुटबल टाइम एन्ड अगेन रिन्यू ज्या वना छौ है डु किनकि आज ठाउँकने युपट्ि टेक्नोलोजी ठाउँकने युपट्ि रिसर्च न याना चाहिँ मोडर्न फुटबल एकदमै स्पिड एकदमै र्यापिडली एडभान्स ज्या वना छौ डु अहिले झिसा चाहिँ उइटा चाहिँ एक्सेप्ट न या माथे छन् झिसा सोया छ नि बेले 2010 मिटुपट्टि फुटबल ठाउँ मिटा छौ मरु टिम थिएछ किनकि ओसा अपग्रेड जुइ ढुङ्गु अवस्था दु ठोस्या न झिसा जस्तै 2000 मिलेनियम न डाटा अफ इट आथा छ जस्तै 1998 ग्रुप ब्रान्ड युपट्ि फुटबल मिटि
像我现在लिबर्टी टुर्नामेन्ट गु हिसाबमा फुटबल युपिटी परिभाषा डु फुटबल युपिटी अन्डरस्ट्यान्डिङ डु वो चाहिँ एकदमै ठाउँकने हिसाबमा उनी राछ चाहिँ एकदमै डेप्थै वन हुँला फुटबल युपिटी इच एन्ड एभ्री कम्पोनेन्टमा इच एन्ड एभ्री एस्पेक्ट इच एन्ड एभ्री डिमेन्सन चेक जुइमा चेक याना चौपटी अवस्था डु अहिले एकदमै डिटेल स्टडी जुइ हुँला फुटबल युपिटी एनालिसिस गर्न या फुटबल युपिटी लेट्स से फुटबल गर्न मिडियो ढका हो चाहिँ वो चाहिँ एकदमै डिटेल एनालिसिस जुइ हुँको अवस्था डु अहिले ठाउँकनेलाई एकदम मोडर्न टुल्स छ दिस नापा नापा जुसा पेपर जो या चनमा उठी अवस्था डु ढका छ चाहिँ ठाउँकने चाहिँ मोडर्न टुल्स त मोडर्न युटिलिटीज छ डु छ फुटबल एनालाइज त जस्तै जी छौ एक्जाम्पल बी छौ जस्तै फर एक्जाम्पल ठोस्यान य लाइप्जिग ये प्रशिक्षक जुलियन नागल्समैन ढका धाम पनि प्रशिक्षक डु वेकन चाहिँ छौ चाहिँ पासिङ बोर्ड धाइटा पासिङ छौ चाहिँ मेकानिकल डिभाइस जगह इन्भेन्ट आउट वो चाहिँ पासिङ ड्रिल त चाहिँ झिस इन ह्यान्सी आउट जगह वो छौ मेसिन देखाटो छु ढाउ गठा चाहिँ ठाउँकने चाहिँ इलेक्ट्रोनिक्स नसे कया डाटाबेस एन्ट्री नसे कया यो कोही चीज चाहिँ झिस फुटबल एकदम एडभान्स जुइ ढुङ्गुडु एकदमै नुपटी लेभलले वन ढुङ्गुडु अहिले एकदमै फास्टली चेन्ज भएछ झिस वो पेस त ग्राफ चाहिँ फ्यान्टेसन गुब्ले गुब्ले याना छौ मर्ला ढका ढकाना वो छौ चाहिँ छौ एक्युजेसन चाहिँ छौ चाहिँ विचार न दु तर यहाँ जुसा फुटबल चाहिँ एकदमै र्यापिडली चेन्ज भएछ हजुर अनि फुटबलपट्टि खला कस नापा छन छिन एनालाइसिस नापापट्टि मिटिउ तरिका हो आइ मिटिउ तरिका चेन्ज चाहिँ छुछु हो फुटबल जो अन्तर्राष्ट्रिय फुटबल चाहिँ जिफु नेपाली फुटबल जिफु नापा नापा मिटिउको तरिका हो आइ तरिका चाहिँ चुप चेन्ज हो मोडर्न फुटबल छन ना खलान्छहरू चेन्ज चाहिँ छु हो जस्तै यहाँ नापा जुसा यो कोही फिजिकल एस्पेक्ट एता चाहिँ अफ प्रायोरिटी बियाटहरू जी छ नापा युक्ति छु ऐतिहासिक पाना पल्टेना फुटबल ऐतिहासिक पाना पल्टेना सुयो खस नापा जस्तै यहाँ जी जस्तै म्याराथन टाइम खला 1986 तक जगह जी वो कम्पेरेटिभ एनालिसिस या खस उब्लेन फिजिकल एस्पेक्ट चाहिँ एकदमै अफ भारी जुडु फुटबल बल्ला ट्यामला बल्ला मिसाको टेक्यु एक्ज्याक्टली बल्लापी खेलाडी त लेट्स से फास्ट खेलाडी त वो खेलाडी त जगह एकदमै प्रबल वो खेलाडी त जगह एकदमै एक्सेलिङ जुइपटी अवस्था दु फिजिकल एस्पेक्ट चाहिँ एकै प्रायोरिटाइज एन्ड सो दु का दास चाहिँ ठाउँकने वया चाहिँ फुटबल चाहिँ टेक्निकल एस्पेक्ट चाहिँ अफ जस्तै फुटबल युपटी चाहिँ ठाउँकने न्यावे फिजिकली आगे या जुइमा वो चाहिँ अपासको भ्यालु जुइमाको वो चाहिँ अफ चाहिँ टेक्निकल एस्पेक्ट छ जस्तै चिसा वो फर्मेसन गर्न मिटादि अथवा लेट्स से वो फर्मेसन त गर्न जस्टिफाई गर्न दि वो जगह चाहिँ अप प्रायोरिटाइज जुरु वो धाथे हैविङ सेड दैट वो जुजुसा फिजिकल एस्पेक्ट न दु ठाउँकने ना फिजिकल एस्पेक्ट नै एकदम इम्पोर्टेन्ट खतर ठाउँकने वया चाहिँ टेक्निकल एस्पेक्ट चाहिँ एकदमै अपोजिट जुइडुङको चाहिँ अवस्था चाहिँ सोया किनकि वो चाहिँ फुटबल धागा चाहिँ स्पोर्ट्स सँग मगु छौ हिसाबमा एजुकेसनल जुइडुङको अवस्था दु अहिले वो उकेपटी ज्ञान वो उकेपटी जस्तै झिसा वो रिसर्च अथवा लेट्स से उकेपटी वो नलेज त गुलिना झिसा क्याफै उलिए वो खेलाडी न प्रबल अथवा कोच जुइमा वो खेलाडी जुइमा अथवा न्यावे जुइमा वो चीज चाहिँ प्रबल जुपटी वो चीज चाहिँ एकदमै सक्सेसफुल जुपटी अवस्था दु अहिले वो चीज त ठाउँकने प्रायोरिटाइज जुडु अहिले वो डिफरेन्सेस हिसाब धाउ खस चाहिँ फिजिकल वो टेक्निकल एस्पेक्ट ख वो नापा युपटी वो ठाउँकने चाहिँ फिजिकल चाहिँ नापा डोमिनेन्ट क धाउ खसल अल्टिमेटली ठाउँकने चाहिँ टेक्निकल एस्पेक्ट अफ डोमिनेन्ट दुपटी फुटबल इतिहास छ खसा बिगिनिङ ला फुटबल इतिहास बिगिनिङ छ खसा इंग्ल्यान्ड न सुरजुगु ढाइ फुटबल ला तर इंग्ल्यान्ड न चाहिँ सुरजुगु खसा न इंग्ल्यान्ड चाहिँ आटको युपटी खलाउ खसा चुन टटर टुर्नामेन्ट चाहिँ फाइनल 10 मा फुन ढाइ डोक्लेन हापाङ खुसी ख ठुसी आ इंग्ल्यान्ड फाइनल वङडु कारण छु क इंग्ल्यान्ड न सुरजुगु फुटबल तर इंग्ल्यान्ड चाहिँ सुरजु टटर टुर्नामेन्ट ट्याग मा फुगु फाइनल ट्याग मा फुगु कारण छु क तर ठुसी फाइनल ठाउँडु आ अवस्था गेजी जस्तै जब फुटबल चाहिँ 1800 चाहिँ स्टार्ट जुख इंग्ल्यान्ड उब्ले चाहिँ जस्तै उब्ले इंग्ल्यान्ड चाहिँ यो कोही गेम त इन्भेन्ट याउ चाहे वो फुटबल जुइमा क्रिकेट जुइमा लन टेनिस जुइमा अथवा रग्बी जुइमा फुटबल चाहिँ इंग्ल्यान्ड इन्भेन्ट जुख अहिले फुटबल चाहिँ गजल ढका दास चाहिँ वो वर्ल्ड भरि फ्लोरिश हुले एकदम वर्ल्ड भरि पपुलर जुल ढका दास इंग्ल्यान्ड चाहिँ यो को चीज कन्सन्ट्रेट याना छौ अवस्था दु जस्तै इंग्ल्यान्ड
इंग्ल्यान्ड युपिटी जुन प्रोग्रेस लाइन स्पोर्ट्स युपिटी प्रोग्रेस लाइन झिसा स्ट्रेयो खसा इंग्ल्यान्ड चाहिँ एकदमै यक्कै जस्तै इंग्ल्यान्ड रग्बी न उलिए बाला क्रिकेट न उलिए बाला लन टेनिस न उके बाबा लापी खेलाडी त दु ढाउ खसा चाहिँ इंग्ल्यान्ड चाहिँ बाणे जुल तर वर्ल्ड डे चाहिँ फुटबल चाहिँ एडाप्ट जुल फुटबल चाहिँ फ्लरिश जुल सो फुटबल चाहिँ जस्तै मेपिन चाहिँ एक्सेप्ट एडा झिसा उइटा चाहिँ आज जस्तै साउथ अमेरिका यो एक्जाम्पल भ्यू खसा चाहिँ साउथ अमेरिका यो प्राइम स्पोर्ट चाहिँ फुटबल ख चाहे ब्राजिल धामा चाहे कोलम्बिया धामा अर्जेन्टिना धामा लिपियु अवस्था या पेरु जस्तै म्यू देश उरुग्वे लगायती देश न फुटबल त एकदमै प्राइम स्पोर्ट्स का एक्सेप्ट यापरि अवस्था दुका दाछ चाहिँ म्यू देश हैन जस्तै युरोपियन फुटबल चाहिँ एकदमै प्राइमली फ्लरिश छ वो हिसाबमा न इंग्ल्यान्ड चाहिँ वो यो कुछ चीज है जस्तै जैक अफ ऑल मास्टर अफ नन ढका डाटे इंग्ल्यान्ड चाहिँ भरि चाहिँ लिबल आउट थिएन छ जस्तै फुटबल युपिटी टुर्नामेन्ट अकम्प्लिसमेन्ट यो खलायो खसा चाहिँ न्याप्ले गर्न ज्यासो ढका दाछ चाहिँ इंग्ल्यान्ड यु लागि चाहिँ वो एकदमै लाइमलाइट घुसो जस्तै 1966 से जब इंग्ल्यान्ड लास्ट टाइम वर्ल्ड कप च्याउ ख जर्ज बेस्ट यो नेतृत्व उबले न इंग्ल्यान्ड चाहिँ वो लास्ट गेम चाहिँ एकदमै कन्ट्रोभर्सी न च्याकु ख अथवा ले चाहिँ कन्ट्रोभर्सी जु ख उबले न इंग्ल्यान्ड म टाइम आउट आउ ख ज्यासो ख उबले चाहिँ एकदम कन्ट्रोभर्शियल बोट जस्तै गोल लाइन युपिटी गोल युपिटी एक्सेप्टेन्स जु ज्या जग्गा इंग्ल्यान्ड च्याकु उबले न अले न्याप्ले न इंग्ल्यान्ड टिमले चाहिँ गर्छ के धागा छ जस्तै स्पेशली चाहिँ वो इंग्लिश मिडिया युपिटी लस्टर न याना न खडका चाहिँ जी अनुमान याना किनकि जब न इंग्ल्यान्ड गुब्ले न मिटी न्याप्ले न वो इंग्ल्यान्ड युपिटी लाइमलाइट चाहिँ एकदमै ज्या छ न्याप्ले न इंग्ल्यान्ड त एकदमै स्पॉटलाइट बियाते युगु इंग्ल्यान्ड त चाहिँ एकदमै वो चाहिँ स्पॉटलाइट त अहिले गुब्ले गर्दै ढका दाछ चाहिँ खेलाडी देश वो चीज त चाहिँ ग्रास या मफयो पनि अवस्था छ अथवा खेलाडी देश चाहिँ वो स्पॉटलाइट वो लाइमलाइट मिडियो पनि वो जुन चाहिँ प्रेशर चाहिँ वो थामे पनि अवस्था दैमको इंग्ल्यान्ड गोल्डन जेनेरेशन इंग्ल्यान्ड पनि खलायो खसन वाइन रुनी मलाई डेभिड बेकहम वेक अप इन चाहिँ गु वाज वेक अप इन ना डु रेपुटेसन डु उको ठ चाहिँ इंग्ल्यान्ड फुटबल यु लाइक चाहिँ कन्ट्री लाइक वेक अप ठ कन्ट्रिब्युट याम फु ख के ख क्लब लेभल फुटबल व इंटरनेशनल फुटबल ढाउला डिफरेंट दुईटा पार्टज विथ डिफरेंट पार्टवे ख होला क्लब लेभल गर्न मिटला वो चाहिँ इंटरनेशनल लेभल उलिए वो हिसाबमा मिटिफाई ढका चाहिँ झिसा ढाफ अवस्थाहरु किनकि फुटबल ढाउ अल्टिमेटली टीम स्पोर्ट्स क अले छु टीम कम्प्याटिबिलिटी वो टीम नापयो कोर्डिनेसन मिलेज मजुल ढका दाछ चाहिँ छिसा न्यापै खेलाडी जिमा वो चाहिँ बालक दाइना दाइडु थे नापै पनि वो गोल्डन जेनेरेसन दाइ जुले चाहिँ जस्तै फ्रैंक लैम्पार्ड स्टीवन जेरार्ड डेभिड बेकहम पॉल स्कोल्स वाइन रुनी वो हिसाब यो पनि वो छ जेनेरेसन टु वो जेनेरेसन चाहिँ पक्का न पक्का वर्ल्ड कप मजुसा युरो कप चाहिँ ट्याकै ढका दाउ चाहिँ आकलन याना चाहिँ दुख उबले चाहिँ वो आकलन चाहिँ दुख ल न्यामेशाना ढाको चाहिँ इंग्ल्यान्ड चाहिँ एकदमै बालाउ टिम खटका चाहिँ अनुमान याना दि तर गर्न जुइरहेका दाछ चाहिँ इन्डिभिजुअल खेलाडी जको ज्याना मजु वो टिम नापायो पनि कोर्डिनेसन वो जस्तै छौ खेलाडी वो मेउ खेलाडी नापायो पनि छौ अन्डरस्ट्यान्डिङ नै एकदमै महत्त्वपूर्ण जुइरहेका चाहिँ जिसा ढाफैको अवस्था जस्तै आयु इंग्ल्यान्ड टिमले चाहिँ वो चीज त चाहिँ भरि चाहिँ पेनेट्रेट या वो चीज त चाहिँ रङ प्रुभ या माथे छ किनकि जस्तै इंग्ल्यान्ड थोपाली टिमले चाहिँ चाहिँ अफ प्रायोरिटाइज याना संगु अनि वो हिसाबमा परफर्म न याना संगु 2018 यो वर्ल्ड कप झिसा स्ट्रेव खसा इंग्ल्यान्ड युपिटी टीम कोर्डिनेसन एकदमै बाला अले वो हिसाबमा टीम युपिटी जुन कोर्डिनेसन दु टीम यु ना पर्छ जुन प्लेयर कम्प्याटिबिलिटी टाइप विता चाहिँ प्लेयर कम्प्याटिबिलिटी चाहिँ एकदमै बाला पनि अवस्थाको अले परफर्मेन्स त वो हिसाबमा जुक थोपाली यु चाहिँ ग्यारेथ साउथगेट जो नुम्पटी प्रशिक्षक ख इंग्ल्यान्ड टीम यु चाहिँ वेकन चाहिँ एकदमै टीम त चाहिँ बढी प्रायोरिटाइज हैन त्यो अवस्था दु रादर देन इन्डिभिजुअल प्लेयर्स अले नासा दाइना धाथे वो इन्डिभिजुअल प्लेयर्स यु जगह झिसा इभ्यालुएसन याउ खसा कुबले न झिसा चाहिँ रिजल्ट प्याउ मको वो चाहिँ टीम युपिटी चाहिँ प्रायोरिटाइज जिमा ढका चाहिँ जिता वो विशेष युरो कप थियो आइतबार गु चाहिँ फाइनल जित्यौ ठुकु इले चाहिँ बने जित्यौ फाइनल इले चाहिँ इटली व इंग्ल्यान्ड दु प्रिडिक्सन छिटो थियो चाहिँ गुको ठ दु वेक अप निमए छ ढाबे डाले कठा दु मलाई जिना थन दया इटली चाहिँ आजको छ गेम मबुसे चाहिँ फाइनल थियो दु इंग्ल्यान्ड यु पनि खलामा चाहिँ वो ग्रुप गेम उली बामना खन छ लिबाङ इले जान बामनाको इंग्ल्यान्ड न हनु दु आके प्रिडिक्सन छिटो खसालाई जिल्ला इंग्ल्यान्ड सपोर्टर ख तर गन चाहिँ जिता चाहिँ सुमति टु त गादा चाहिँ
इङ्ल्यान्ड चाहिँ वो प्रेसर जुन जस्तै वेम्बली स्टेडियममै जस्तै कमसेकम न 50,000 प्लस अटेन्डेन्स क्राउड जुई उपले चाहिँ अब गुली अटेन्डेन्स चाहिँ एक्सेप्ट जुई वो चाहिँ स्वेमा नि तर 50,000 चाहिँ अफ अटेन्डेन्स क्राउड चाहिँ इङ्ल्यान्ड चाहिँ वो प्रेसर धानेना जस्तै गुब्ले गर्न जुइरहेका जस्तै चाहिँ छु टिम त जस्तै अब सपोर्टर्स त्यसमा भ्यू सपोर्टलाई थाउ थाहा छ दुई तर वो हिसाबमा सबकन्सियस प्रेसर न जुइछु गुब्ले जस्तै 2014 झिसा वर्ल्ड कप यो बारे एनालिसिस या खस ब्राजिल यो होम नेसन चाहिँ ओ होम क्राउडै मिटा चाहिँ इमसम बालाको मिडियो बामलाको अब मिटल्छु जर्मनी न 7 गोल नगोपटी टुर्नामेन्ट यो गेम युजको खलाउ खस ओ चाहिँ गुब्ले न जुइदा चाहिँ गुब्ले छिटो चाहिँ एकदमै ट्याकिए माओपट्टि कम्पल्सन अथवा लेट्स चाहिँ ट्याकिए माओपट्टि वो चाहिँ एकदमै कम्पल्सन जुन लगादा छ चाहिँ प्लेयर डेटा चाहिँ सबकन्सियसली प्रेसर न जुइफुका अहिले वो हिसाबमा न वो प्रेसर धाने या मफयोपट्टि अवस्था जुदु स्पेशली आई टिम इङ्ल्यान्ड यो टिम स्वेव खस एकदमै नुप खेलाडी त यङ खेलाडी त अहिले वो एकदमै हाईएस्ट स्टेज वो इलाइट स्टेज चाहिँ मिटिफु वो क्यापेबिलिटी डुपट्टि खेलाडी त चाहिँ इङ्ल्यान्डै पट्टि चाहिँ गुब्ले झिसा स्वेवले चाहिँ मरुला धगाना मति त जबकि इटली यो टिम चाहिँ 33 प्लस गेम चाहिँ अनबिटन ज्या 33 गेम दगा मबुका फाइनल टिम गुबडी टिम का इमु चाहिँ रिजन इमटा चाहिँ अन्डरडॉग जुपटी अथवा अन्डरडॉग द मडावे त लोकी डावे त लोकी प्रोफाइल दुपटी चाहिँ इमटा एडभान्टेज जुइ छ तर यहाँ जुसा न्यू टीम ने एकदम प्रबल का जिउ प्रेडिक्सन धाव जिउ चाहिँ अन्डरस्ट्यान्डिङ जग्गा हो जिफु आज धाव कसले इङ्ल्यान्ड त सपोर्ट याना इङ्ल्यान्डै ट्याकीमा ढाका चाहिँ जी मति त्यो का जी चाहिँ जिउ विश चाहिँ वया का तर प्र्याक्टिकली स्वेबले चाहिँ भटी चाहिँ इङ्ल्यान्ड त ठाकुइ थे चाहिँ जी अनुमान अवश्य जजिन मिठौँ झी ज्याजो सोनिका साले जिसँग ठो टिप्लिपाङ उहिले अन्तर्राष्ट्रिय राष्ट्र रुपे वे जोंगु चाहिँ युरो कप कोपा अमेरिका कप नाप सम्मानित जिया खेल पत्रकार एनाउन्सर अले खेल विश्व फुटबल विश्व के नाप कठाना जी वेका काइ अभिनव जोशी नाप सँग खलामला ब्याक चुनाउ जुल ज्याजो जी आरसे बचाको डिपा पाके हुने डिपा ढंगा कोपा अमेरिका कप नि खलाको जी न लिसे इन 60 विषय नेपाल फुटबल अवस्था न खलाको जी ज्याजोसँग बचाको डिपा ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालले आफ्नै अत्याधुनिक पीसीआर ल्याबमा नमुना परीक्षण गरिरहेको र हालै बिरामीको सुविधाको लागि घरघरमा पुगेर स्वाब कलेक्सन सेवा सुरु गरेको जानकारी गराउँदछौं। थप जानकारीको लागि मोबाइल 980120 02535 मा सम्पर्क गर्नुहोस्। साथै विदेश जाने सबैको लागि मान्यता प्राप्त पीसीआर टेस्ट पनि गरिन्छ। ग्रान्डी इन्टरनेशनल हस्पिटल, प्रोभाइडिङ बेस्ट अफ केयर विथ कम्प्यासन। जहाँ गए पानी बाटो जस्तो भए नि छोड्दिन साथ तपाईँको जस्तै बाधा आए पनि किनकि म हिरो एक्सपर्ट हुँ तपाईँको जोस हुँ तपाईँको हरेक च्याको म बलियो साथ हुँ सधैँ तपाईँको किनकि म हिरो एक्सपर्ट हुँ। अफ-रोड एडभेन्चरमा रमाउनेको पहिलो रोचाइको बाइक जसमा छ 18.4 HP इन्जिन, ड्युअल पर्पोज टायर र रियर मोनोसक प्रविधि हिरो एक्सपल्स 200 हामीमा छ हिरो। Admission open for playgroup at Modern Yewa English School, Nararmar, Kathmandu. Phone number 4249350 4249350। माँ भ्याया संरक्षण शिक्षा स्तरीयता ठोए ख जिमीको स्कुल या विशेषता Modern Yewa English School, Nararmar, Kathmandu. Phone number 4249350। A multilingual school dedicated to quality education through mother tongue. Join us. Modern Yewa English School, Nararmar, Kathmandu. Phone number 4249350। त्यसपछि युनिसेक्स स्कुटर आयो, यानी केटा र केटी दुवैको लागि। तर आजसम्म कसैले यो स्कुटर फ्यामिलीको लागि हो भनेन। तर प्राय हेर्नु भयो भने स्कुटर चलाउने चाहिँ फ्यामिलीको सबै हुन्छन्, बुबा आमा दाई भाइ भाउजू सबै। त्यसैले हिरोले ल्याएको छ नेपालकै पहिलो फ्यामिली स्कुटर हिरो डेस्टिनी 125 जसमा छ गजब पावर र i3s प्रविधि, बाहिरै तेल हाल्न मिल्ने ठाउँ, टेलिस्कोपिक फ्रन्ट सस्पेन्सन जस्ता आकर्षक फिचरहरू तपाईको फ्यामिलीलाई पर्फेक्ट फिट हुने गरी हिरो डेस्टिनी 125 मेरो फ्यामिलीको नयाँ मेम्बर।
बचाको डिपार्टमेन्टका नाचका लस्को सियाना छना ज्याजो ख सोनिका ज्याजो हरेक आइतबार मंगलबार बिहीबार हो शनिबार छाटुको ज्याजो सिक्ने यहाँ है चुनको जुल सोनिका 18 सोनिकले बोलन चंगु टिटी गतिविधि टिटी जात्रा पर्व ख टिटी सँगसँगै ख नेबेको टुको दौरान ठाउँ छ त्यो विषय परि विषय विश्व कथा विषय वस्तु जना वेग जुल खेल जगत विषय वस्तु जना वेग रु सिक्न सोचन रु जी अर्जेन्टिना या जर्सी जना ठुको ज्याजो यहाँका जना हो तो इले चाहिँ कोपा अमेरिका कप न यहाँ वे चंगु कोपा अमेरिका कप बारे खलाया मासा अर्जेन्टिना व ब्राजिल फाइनली ठाउँ सम्भवतः वो गेम न आइतबार सुटे चाहिँ जो सेफ है अहिले अर्जेन्टिना बारे खलाया मासा यो कोही डे ढुङ्गु अर्जेन्टिना चाहिँ छौ कप ट्याकिङ अफ अन्तर्राष्ट्रिय गेम ट्याकिङ अफ एकै दुने अर्जेन्टिना बलेको नाका बह खेलाडीको कास मेसी छ खलायामा मेसी चाहिँ क्लब फुटबल गुली बालक मिटी राष्ट्रिय टिमले गुली बालक चाहिँ उली पर्फर्मेन्स या मुखो देशी नीति चाहिँ या अवस्था तर ठो टाइम चाहिँ वेको छ अवसर न ख ठुफुको आज छ खमला ब्याकजी खेल पत्रकार एनाउन्सर पूर्व जी खेल विशेषज्ञ ढाइजनहरु अभिनव जोशी र यहाँ ठो ख ल्याएको जी अभिनव जी हानासको लस्को सेना छ बचाको डिपार्टमेन्टका अझै कोपा अमेरिका अछि आ नाता युरो कप यो खलायंगा सिया इंग्लैंड या so प्रशिक्षक चाहिँ छौ चाहिँ प्रशंसक कथा छौ फ्यान कथा इंग्लैंड टे गुड प्रिडिक्सन छिटेर चाहिँ या कोपा अमेरिका कप वे कोपा अमेरिका कप अर्जेन्टिना व ब्राजिल दु हिस्ट्री से खसा ब्राजिल ला अर्जेन्टिना एको ट्याको गुन दु अले अर्जेन्टिना पनि बारे खला मासा एकको ढेर ढुङ्गा चाहिँ छौ फाइनली वो अवस्था न दूर अवस्था जुला छिने ट्याको फु अवस्था मर्ने एको ट्याको फु अवस्था मर्ने कोपा अमेरिका कप पनि खला मासा अर्जेन्टिना 14 चोटी ट्याके गुरु छिने ब्राजिल गुक व उरुग्वे झिन्याको ट्याको गुरु आठो अर्जेन्टिना फाइनल व ब्राजिल ठौरु ठो ख गेना सूर्य गठित अवस्था गेजी ब्राजिल भर्सेस अर्जेन्टिना न्याब्लेना इन्टरनेशनल फुटबल चाहिँ छौ फेस्टिभल गठक या वेटेड फुटबल मतलब वेटेड फुटबल है ब्राजिल और अर्जेन्टिना गेम हैन वेटेड फुटबल एकदम न्याब्लेना वो चाहिँ एकदमै सेलिब्रेटेड म्याच क न्याब्लेना वो चाहिँ एकदमै हाइली एन्टिसिपेटेड म्याच जुई अहिले कोपा अमेरिका न न्याब्लेना मोस्ट रिपिटेड फिक्चर न वे ख छिसा डाव खस स्वे खस किनकि न्यावे जुसा वर्ल्ड फुटबल एन चाहिँ एकदमै प्रबल न्यू टिम चाहिँ ब्राजिल व अर्जेन्टिना ख अहिले वो जु गुबडी राइवलरी डु वो न्यू टिम युक्ति चाहिँ वो चाहिँ न्याब्लेना रिफ्लेक्ट जस उडु चाहे वो वर्ल्ड कप जुइमा चाहे कोपा अमेरिका जुइमा अहिले कोपा अमेरिका चाहिँ वो कन्टिनेन्टल डोमिनेन्स साउथ अमेरिका चाहिँ दक्षिण बालापट्टि टिम गुपटी ख वो चाहिँ छौ प्रुभियाटा चाहिँ न्यू टिमे चाहिँ न्याब्ले न होडबाजी ज्या छौ पनि अवस्था न दु ठुपाले हान चुलाउडु वो अवसर चाहिँ न्यू न टिम त चाहिँ वो अवसर चाहिँ साउथ अमेरिका यो दक्षिण बेस्ट टिम चाहिँ गुपटी खरका चाहिँ प्रुभियाटा न्यू न टिम न अपर्च्युनिटी दु तर आज ठुपाले सिनारियो खस स्वेव खस चाहिँ ब्राजिल युपटी होमे जुया छौ दु फर टुर्नामेन्ट अहिले ब्राजिल त चाहिँ वो कम्पिटिटिभ एडभान्टेज चाहिँ दु किनकि न्यावै जुसा होम एडभान्टेज छ होम एडभान्टेज चाहिँ जुई अहिले वो जुजुसा हाना म्यु चीज न गएन दुलेका रास चाहिँ अर्जेन्टिना युपटी टिमले चाहिँ जस्तै मेसी लागि खोशानी अपटी वो कोपा अमेरिका न हिसा खाना जब चाहिँ मेसी टिम फाइनल छौ का चिली नापा पेनल्टी बुबले युपटी चाहिँ खर्चिसन स्मरणीय ना दीजी उले चाहिँ गर्न जुलेका दास चाहिँ वो जिन हाचा ढाटे वो ट्यायमा अपटी कम्पल्सन जुल छु आठफम थुपाली मचल ल्या चाहिँ ट्याय मक्ता लगा चाहिँ वो प्रेसर जुल लगा दास चाहिँ सबकन्शियसली वो खिलाडी देता वो प्लेयर देता चाहिँ उइटा चाहिँ वो चाहिँ हाम जग्गा यही वो हिसाबमा चाहिँ उइटा थाकिल जग्गा ज्याज भी अर्जेन्टिना त चाहिँ वो ब्राजिलियो होमे जुसा न मेसीको लागि चाहिँ वो गयो अपर्च्युनिटी खरेका दास चाहिँ वो ट्याकेमा अपटी चाहिँ सब कम्पल्सन चाहिँ जुइ ढुको अवस्था दु वो प्रेसर नापन मेसी न ग्र्याब अथवा वो प्रेसर धा वो उइटा चाहिँ न्यावन हिसाबमा ढा फस चाहिँ वो सिनारियो चाहिँ फेभरेबल मजुपटी अवस्था क ठुबाली न वे रिपिट ट्विट छ जिसेबले चाहिँ किनकि ब्राजिल न्याउ जुसा वो कन्टिनेन्टली मको जग्गा कि टिम हिसाबमा न वो हिसाबमा एकदमै बालापटी परफर्मेन्स केना छ दु अभिनव ऐसा दबाव चाहिँ अर्जेन्टिनाको दुड हाट्नु ख छु हिसाबमा चाहिँ दबाव चाहिँ ब्राजिलले उले दबावले मरो दबाव चाहिँ ट्याक्कीमा अवस्था चाहिँ अर्जेन्टिना दुड हाट्नु वो उको ठाउँ एनालिसिस गर्नु जी चाहिँ किनकि ब्राजिलियो होमे जुसा ब्राजिल त शायद अर्जेन्टिना त चाहिँ स्पेशली मेसी त चाहिँ लियोनेल मेसी त चाहिँ वो अझै बढी दबाव दु कि वो चाहिँ ट्याकेमा आउटका चाहिँ वो चाहिँ प्रेसर ज्या छ किनकि मेसी करियर ग्राफ खस चाहिँ छौ न्युजिल्यान्ड टुर्नामेन्ट अब म मिडियोपटी अवस्था दु 2022 युपटी जुपटी वर्ल्ड कप मेसी न अटेन्डेन्स भबिली या चाहिँ वेकन धाडियुपटी प्रतिबद्धता केना दिउ ख तर 2022
2024 जुपिटी 24 धावा झिसा चाहिँ 2023 धामा भइटा चाहिँ मतलब 2024 ले जुपिटी कोपा अमेरिका चाहिँ मेसी दैला मरिरहेका चाहिँ वो चाहिँ झिसा धामा धाफुपट्टि अवस्था मरो र जी थौ एनालिसिस याको खसा चाहिँ मेसी युपिटी टाइम चाहिँ सिरेर हुन्छ वो चाहिँ 2024 ले चाहिँ मेसी मिटी फयपट्टि अवस्था मरु तर अठे दादा न मेसी मिटी फयमा वो मिटा च्यामा ढका चाहिँ हमेशा न वो चाहिँ विशलाई यापट्टि वा अथवा छौपट्टि गुडविल बिपट्टि अथवा झिसा चाहिँ विश यापट्टि अवस्थालाई भेटु तर थुपाली न वे रिपिटिसन जुयो ढका चाहिँ जी अनुमान याना छन् अहिले वसँग अब चाहिँ जी सुए ढका दास चाहिँ ब्राजिल व अर्जेन्टिना योपट्टि होम फिक्सरेज अथवा झिसा चाहिँ इंग्लैंड सरी ब्राजिल जुपट्टि अवस्था चाहिँ ब्राजिल त ह्याप्ले न छौ चाहिँ एडभान्टेज जुपट्टि अवस्था जो छ झिसा हिस्ट्री से खसा ब्राजिल चाहिँ एकदमै फेभरेबल जुपट्टि अवस्था दु थोसे नापा ब्राजिल जुपट्टि छौ गेम 2019 जु उबले चाहिँ अर्जेन्टिना च्याको ख ओशन यो चाहिँ एकदमै ब्राजिल युपट्टि डोमिनेन्स चाहिँ बिग अप द जुपट्टि अवस्था दुख अले यो कोही डोमिनेन्स चाहिँ ब्राजिल यु चाहिँ होम टिम ज्या छौपट्टि अवस्था दु अले सो पोइन्टमा अपनी चीज चाहिँ सुख रखा चाहिँ प्रशिक्षक टिटेन जब टीम असाइन या दु उबले चाहिँ वो टीम त मोटिभ त या चाहिँ वो टीम असाइन याको उबले चाहिँ धावको चाहिँ ब्राजिल यको खेलाडी त टीम मेम्बर उठाउ गर्ने धावको चाहिँ किनकि वो टीम मोटिभ जुड रखा चाहिँ अर्जेन्टिना या न्यूली अपॉइंटेड प्रशिक्षक मलाई लियोनेल स्कालोनी वेकन चाहिँ टीम त न प्रायोरिटाइज याको तर अर्जेन्टिना जुइमा वो बार्सिलोना जुइमा ह्याब्ले न गजिरहेका दास चाहिँ मेसी यो अराउन्डै वो टीम बने जुइछु मेसी त केन्द्र मानेन वो टीम बने जुइ अहिले मेसी चाहिँ ह्याब्ले सेन्ट्रल फोकल पोइन्ट ज्याछौँ परि अवस्था न दु अहिले गुब्ले गर्जिरहेका दास चाहिँ मेसी अगेन्स्ट भिटुपट्टि डिफेन्स त मेसी अगेन्स्ट भिटुपट्टि टीम त चाहिँ एकदमै गुब्ले प्रेडिक्टेबल अवस्था न ज्याछौँ अहिले ब्राजिल चाहिँ एकदमै बालाको सिउ कि मेसी इज द मेन म्यान मेसी त चाहिँ झिसा क्यान्सल आउट या पत्ता ढका दास चाहिँ अर्जेन्टिना यो टीम चाहिँ न्युट्रलाइज या फैढका चाहिँ ब्राजिल युपट्टि एकदमै रणनीति दुथे अथवा इमसँग अर्ना सुसेना चौ जिसबले बट हैविङ सेड दैट यु अर्जेन्टिना यो टीम हैन बाबालापी खेलाडी त अर्जेन्टिना चाहिँ बाबालाको मिटिङमा कोढका चाहिँ जित भयो मको तर कम्पेटिटिभ एडभान्टेज चाहिँ ब्राजिल त अफोर्ड टुढका चाहिँ जित सोया छैन किनकि जस्तै पछिल्लो गेम त चाहिँ झिसा मध्यनजर खस चाहिँ अथवा पछिल्लो गेम त चाहिँ झिसा सोया खस चाहिँ अर्जेन्टिना जस्तै कोलम्बिया नापन झिसा सोया ऊ जब प्रेसरै ठेन ढुङ्गा अर्जेन्टिना खेलाडी त्यसमा चाहिँ म मिटी फया छौँ डुला मफला ढका चाहिँ कोलम्बिया यो म्याच सोया झिसा ढाको किनकि कोलम्बिया कम्पेरिटिभली but he's a lower rank but he's a कम आके यापट्टि टीम ख अहिले कोलम्बिया अर्जेन्टिना त एकदमै हमे बनाएपट्टि अवस्था नै छ खना पेनल्टी त थिएन अहिले अर्जेन्टिना चाहिँ लास्ट पेनल्टी चाहिँ ट्याकुपट्टि अवस्था जुजुला जबकि ब्राजिलपट्टि चाहिँ एकदमै क्लीन रेकर्ड न दु अहिले ब्राजिल होम जुया चाहिँ ब्राजिल चाहिँ लास्ट गेम पेरु नापा मिटुको 1-0 ट्याउको तर ऊ गेम चाहिँ गोल कम जुसा ब्राजिल युपट्टि कन्भिन्सिङ परफर्मेन्स चाहिँ झिसा खना अहिले पेरु एकदमै बालापट्टि टिम नख उइटा चाहिँ हान्छ झिसा पेरु त डिसरेस्पेक्ट अभिनवजी अर्जेन्टिनापट्टि चर्चा याले चाहिँ मेसिउना अभिनवजी अर्जेन्टिनापट्टि चर्चा याले मेसिउना ह्याब्रे हैन वे छाउने मेसी चाहिँ फुटबल जगत थो डायनामिक पर्सन कठन बुझौँ रुमला ठो गु विश्वकप वेटौँ 2022 ले चाहिँ आइज राष्ट्र चाहिँ मेसी मारका छौ चाहिँ कठया छौ ठगु विचार टेजौँ इले चाहिँ मेसी चाहिँ मिटिमा अवस्था छौ मेसी मारका चाहिँ आइज राष्ट्र ढाइजौँ ठो अवस्था ठिकै छ कुकुर छ ठाउँको नै दिने बिना गर्न जुइरहेका दास चाहिँ चल भ्यालु न उले इम्पोर्टेन्स जुइडुङको अवस्थाहरु छम खेलाडी चाहिँ छौ टिमे वनी बेला चाहिँ उयु क्यापेबिलिटी जको मरु कि उयु जस्तै लेट्स से उयु इकोनोमिकल एस्पेक्ट इकोनोमिकल डिमेन्सन चाहिँ गयो अथवा इकोनोमिकल उयु जो सो इम्प्रेसन चाहिँ गयो वो चीज न एकदमै म्याटर जुइथे छ ठाउँकने दिने जस्तै उयु कमर्शियल भ्यालु गुली जुइ मेसी युपटी कमर्शियल भ्यालु गुली दु अथवा मेसी याना चाहिँ गुली मनु त अट्र्याक्ट जुइ फुटबलले मेसी याना चाहिँ गुली एटेन्डेन्स क्राउड फुटबलले अट्र्याक्ट जुइ वो चीज एकदमै भ्यालु जुइपट्टि अवस्था जुइदिनु दु अहिले मेसी त त्यता होस्ट टिम न चाहिँ प्रेसरियाबिटीला स्वाभाविक जुल उ छो चाहिँ
एकदमै नर्मल चीज है ख जन्मौ जन्मान्तर ने से चीज से जुया छौडु खेलाडी चाहिँ उ चाहिँ छौ लस्टर चाहिँ वो चीज ना अट्र्याक्ट हुई अले कतारे चाहिँ गए जुपडी अवस्था जुर गरास चाहिँ कतारे फर्स्ट टाइम ज्या छौ क अले वो अट्र्याक्सन चाहिँ कता ता माला छौडी अवस्था दु अले वो अट्र्याक्सन चाहिँ गर्न जुइरहेका चाहिँ रोनाल्डो न पोर्चुगल क्वालिफाई जुया रोनाल्डो ठेन्नुका छौडी छुटी लस्टर जुई फ्रान्स ठेन दास फ्रान्स जुबडी छुटी लस्टर जुई अथवा मेरो हिसाबमा ढाको चाहिँ जस्तै नकआउट स्टेज चाहिँ गुली बढी ज्या छ न हो न गुली बढी ज्या हो न वो हिसाबमा न होस्ट नेसन चाहिँ फाइदा जुइबडी अवस्था ख होस्ट जस्तै फाइनली चाहिँ न्यू अन्डरडग टिम ढका ठेन ढका दास चाहिँ उली अटेन्डेन्स क्राउड उली कमर्शियल भ्यालु मजुइन वो हिसाबमा चाहिँ होस्ट नेसन मेसी त हेमा ढका ढाक्न छुइ ढका दास चाहिँ मेसी त मिटका चाहिँ अर्जेन्टिना चाहिँ गुली फाइदा क्याफु अझै मेसी त डिसरेस्पेक्ट यानो म खुद थाना चाहिँ तर गर्जिरहेका ढास चाहिँ अर्जेन्टिना टिम न्याब्ले जिस्न सोयो खस चाहिँ न्याब्ले एकदमै ब्राइट ट्यालेन्टेड चाहे वो म्याराडोना नसिन आयो तक टाइम यु सोयो खस न्याब्ले जस्तै अर्जेन्टिना टिमले चाहिँ ट्यालेन्टी गुबले कमी मरुपटी अवस्था दु अनि वो हिसाबमा चाहिँ वो मेसी त छुटेन मको कि मेसी त इन्क्लुड याना है वो बरु गर्न वो चाहिँ मोल्ड या फै अनप्रेडिक्टेबल डे कि फै वो चीज चाहिँ मेसी अथवा अर्जेन्टिना चाहिँ कन्सन्ट्रेट या फटका ढास चाहिँ अले अर्जेन्टिना भनि चाहिँ थाहै ठेछ जिउ हिसाबमा ठुसीपट्टि कोपा अमेरिका कपपट्टि खलाउ खस अर्जेन्टिना गेम हिटा चौरु अर्जेन्टिनापट्टि गेम हिजोको शैली खलाउ खस सिनारे स्टार प्ले त यो डुमला लिग विभिन्न कठा देशे हुना हिटा चोपी एकको नाजापे खेलाडी दुसा टके न अर्जेन्टिना चाहिँ गेम बालको किनमा फुट घान एको मन्डे ढाइजाउँ त्यो चाहिँ खास चाहिँ सुक वो मेसी चाहिँ भरि चाहिँ बाला केनफु मेरो टिम वर्क अर्जेन्टिना गेट गुली डेमा सिनक हेट्नातिर वो गुली डेमा ओली मरु घार वो जाउँ ठो आ फाइनली वो फुको मिस्टेक चाहिँ सचेना अर्जेन्टिना यहाँ वेट चाहिँ जोगी मोच यहाँ नै वेट चाहिँ जोगी मोच अर्जेन्टिना एभ्री यहाँले चाहिँ छौ एनालिसिस गर्छिरहेका छ चाहिँ अर्जेन्टिना अट्याक चाहिँ एकदमै बालावटी अवस्था छ यहाँले नै अर्जेन्टिना अट्याक चाहिँ सायद वो म्याराडोना यु मोटिभेसन जुइफु जस्तै सो स्कुलिङ वो स्पोर्ट्स कल्चर युपट्टि न खजुई जस्तै हिसा आइडियलाइज यापट्टि न खजुई मगला जस्तै अर्जेन्टिना यु यहाँ मस्त न म्याराडोना बने जिमा ढाउटी छौपटी चाहिँ मेन्टालिटी जुइछु अले फुकन वो अट्याक माइन्डेड अट्याक त है वो भनि चाहिँ केन्द्रित जी अट्याकरै जिमा ढाका चाहिँ वो अट्याक त बढी वो अट्याक बढी पपुलर जी अथवा जी चाहिँ हजुर द नेक्स्ट म्याराडोना बिङ द नेक्स्ट म्याराडोना इज द मोटिभ अफ एभ्री चिल्ड्रेन इन अर्जेन्टिना जी छ अर्ना ढाउटी अवस्थाना डुवाले वो जुया चाहिँ गर्न जुया छन् ढुका दास चाहिँ यहाँले नै अर्जेन्टिना अट्याक चाहिँ एकदम बाले तर वो ढाटा डिफेन्स चाहिँ गुब्ले अथवा ढाउ यहाँले न मोस्ट अफ द टाइम चाहिँ डिफेन्स चाहिँ अपासको इन्टरनेसनल क्यालिबर यो मजुपट्टि अवस्था छु अहिले टिम ब्यालेन्स चाहिँ गुब्ले जुइमको अझ यो पालि थुपाली उपरि अवस्था न गर्जिया छु ढुका दास चाहिँ अट्याक खस चाहिँ खेलाडी डेटा चाहिँ अट्याकपट्टि ठाए मरे हुँला सजियो अगारो ठेन्यामपट्टि वर्ल्ड क्लास खेलाडी ढौकने चाहिँ लाइनअपै लाइमको किनकि जस्तै लाउटारो मार्टिनेज न उलिए फर्मेटु निकोलस गन्जालेस जो विंगर चाहिँ विंगरै मिटिमापट्टि अवस्था दुसा चाहिँ वान म्यान स्ट्राइकर यो हिसाब ढाउ खस चाहिँ माउरो इकार्डी थिए न्यापी अट्याकर त अर्जेन्टिना यो टिमै मलाई छु ढाउ खस उली डेफ्ट दुगा अर्जेन्टिना यो टिमै वो ढारा हान गर्न जुइरहेका छ डिफेन्स उली न स्टेबल जुइमापट्टि अवस्था दु डिफेन्स चाहिँ न्याब्ले न छौ चाहिँ विक पोइन्टै ज्या छौ दु अर्जेन्टिना यो लाइक वो टिम इम्ब्यालेन्स छ यहाँ चाहिँ गुब्ले ब्याकफायर जुइ अर्जेन्टिना यो टिममा चाहिँ वो टिम इम्ब्यालेन्स जुया वो अपोजिसन चाहिँ एडभान्टेज ज्या छौ पट्टि अवस्था दु वो हिसाबमा चाहिँ अर्जेन्टिना यो ड्रब्याक चाहिँ वो खटका चाहिँ जिन ह्याब्ले न ढ्या छनु दु अर्जेन्टिना वो भरि चाहिँ छौनी चाहिँ हजुर अर्जेन्टिना पनि खला खस अर्जेन्टिना चाहिँ यदि ठो कोपा अमेरिका कप टेक्यु खस ब्राजिल छिन नजन हेर्न टेक्नु ब्राजिल होम ग्राउन्ड रुमला वेक अप इन द बिट या अथवा वेक अप द बैक फायर या खस चाहिँ अब वेक अप इन अर्जेन्टिना चाहिँ आर गयो कोठा छिन नजन ल अर्जेन्टिना फुटबल डेफ दु वो स्टार खेलाडी चाहिँ बेन्चे दु अब पैसाके गयो कोठा रणनीति चाहिँ मिटी मालिकी ताकि अर्जेन्टिना छौ संगठित रूपमा चाहिँ छौ टिम वर्क कठा मेसी त इन्क्लुड याना टिम वर्क कठा न्याउन भई मेसी त ग्वालिया कठा न्याउन भई डिफेन्स एटे सुचु हेमाले वो अप्सन सुचु रु वाला पैसाके गुकोठा रणनीति व चाहिँ ब्राजिल रे बिटिया फै न्याप्लिना जी धाठे वो टीम स्पोर्ट्स का टीम चाहिँ दक्षा फाउन्डेसन का दक्षा तर फाउन्डेसन का वो फाउन्डेसन है चाहिँ इन्डिभिजुअल खेलाडी त स्पेस ब्युटी अवस्था दै अले आज जस्तै झिस पछिल्लो समय जब अर्जेन्टिना चाहिँ ब्राजिल त ट्याकु ख
वो गेम त एनालिसिस या खस वो गेम बले न दक्षा इम्पोर्टेन्ट एस्पेक्ट चाहिँ अर्जेन्टिना योपट्टि चाहिँ वो टीम कोऑर्डिनेशन जुपट्टि अवस्था ख 2019 जुपट्टि गेम चाहिँ जब ब्राजिल अर्जेन्टिना जु ख उले चाहिँ टीम कोऑर्डिनेशन याना अर्जेन्टिना च्याउ ख रादर देन मेसी न याना वो चीज चाहिँ भरि हाइलाइट यामा पनि अवस्था दुथे छ किनकि अर्जेन्टिना योपट्टि मेन वेपन चाहिँ मेसी खडका चाहिँ फुक्सा सिडुङका उकेपट्टि अल्टरनेटिभ आइडिया चाहिँ अल्टरनेटिभ वेज त चाहिँ छिस बिल्ड एफर्ट रका दास चाहिँ अथवा लेट्स से ब्राजिल बिल्ड एफर्ट रका दास चाहिँ ब्राजिल ट्याकिफु अले अर्जेन्टिना न छु यामा हिसाबको चाहिँ सोचेमा पनि चीज रका दास चाहिँ अल्टरनेटिभ अप्सन्स त प्लान बी टा मा आउनु छु ओ चाहिँ मेसी बाइक म्यू खेलाडी तेना चाहिँ फ्लरिश यापट्टि मेबी खेलाडी तेना न स्पेस भ्यू मेबी खेलाडी तेना न न्यनी युपट्टि अवस्था जुल रका दास चाहिँ अले वो हिसाबमा चाहिँ अर्जेन्टिना ट्याकिफाइ रका चाहिँ जी अनुमान याना किनकि ब्राजिललाई शेषियो Messi is the main man daka ale maybe चाहिँ we can capitalize या फर दका दास चाहिँ वो चीज चाहिँ एडभान्टेज जुइ फो अर्जेन्टिना यो लागि नापे युपट्टि जिस कोलम्बिया नापे यो गेम हैन एकदमै मार्केना चौपटी टिम एकदमै मार्केना चौपटी खेलाडी ख मेसी न चाहिँ जु कट बैक हेटा लाउटारो मार्टिनेज चाहिँ गोल हेटा छु ओटा हिसाबमा चाहिँ फुकट अटेन्सन चाहिँ मेसी का केन्द्रित ज्याछु अले मेम सम स्पेयर खेलाडी चाहिँ उके विन एडभान्टेज का ओ गोल जु खछ वो हिसाबमा वो स्ट्र्याटेजी वो टेक्निक चाहिँ हान रिपिट जगह जुइ ज्याछु दुकताका रास चाहिँ अर्जेन्टिना त चाहिँ याब्ले नै एडभान्टेज ज्याछु पनि अवस्था दु मेसी युपट्टि क्वालिटी चाहिँ ओभरमाइन अन्डरमाइन यानुमको मेसी इज स्टिल द बेस्ट प्लेयर जी आना दया मेसी चाहिँ वर्ल्ड टीम पनि दक्षा बेस्ट खेलाडी एक खरका चाहिँ तर वो दादा इंटरनेशनल टूर्नामेंट वन भले अथवा टीम कोऑर्डिनेशन भले चाहिँ वो चीज गुले वो स्टारडम वो हाइप वो गुले वो अपॉर्चुनिटी चाहिँ मेसी न कम्प्रोमाइज यामा पनि अवस्था छ छिराइ हुन्छ यदि अर्जेन्टिना गेम टेक्यो खस ब्राजिल युपट्टि डिफेन्स अथवा ब्राजिल युपको डिफेन्स चाहिँ मेसी त चाहिँ घेरा पनि टेको ठाउँ दै एजुनी मेसी चाहिँ छुरियामा लाइसिन मेसी चाहिँ छौ मेपिन त ग्वालियाको ठाउँ बल पास या सटिक पास बिउ न त सिधा चाहिँ मेपीसँग अवसर कायो उ ठाउँ मेसी भूमिका मिन्टु चाहिँ अझ अर्जेन्टिना टेको सम्भावना दु ठोक वे दामा किनकि जस्तै अर्जेन्टिना नै एकदमै प्रबल खेलाडी त चाहिँ झिस खना चौको अवस्था दु जस्तै झिस लाउटारो मार्टिनेज यु खना खलाना लाउटारो मार्टिनेज न गोल न या ख नापे युपट्टि गेम कोलम्बिया विरुद्ध गेम अहिले जस्तै एकदमै बाबलापी मिडफिल्डर त न अराइज भ्या छौ दु अर्जेन्टिना टिम रोड्रिगो डिपल धापति खेलाडी दु उडिनेजे इटालियन सियाले मिटिङ बिटी खेलाडी जियोभानी डो सेल्सो जो इंग्लिश प्रीमियर लीग मिटादी झिसा चाहिँ वो स्पर्स युपट्टि टटनहम हटस्पर्स युपट्टि खेलाडी खबेका एकदमै बाबालापी खेलाडी त दु अले सर्जियो अग्वेरोला जुएजुला याप्ले जुया फर डेकेड वन अफ द फाइनेस्ट स्ट्राइकर्स त चाहिँ सर्जियो अग्वेरो त चाहिँ झिसा डिनियाना चोपट्टि अवस्था दु याप्ले न झिसा स्वे खस चाहिँ जस्तै फर्मेसन त चाहिँ एकदमै मिलेयामा पनि अथवा फर्मेसन एकदमै ठाकुपट्टि अवस्था चाहिँ अर्जेन्टिना चाहिँ जुया छौँ किनकि फरवर्ड त छिस छौ टिमे न्यामा जुल लगा दास चाहिँ मिडफिल्डर चाहिँ स्विटर ते एउटा चाहिँ कन्फ्युजन जुइफु छु गुब्ले चाहिँ गर्न जुइरहेका दास चाहिँ सेन्ट्रल बेस स्ट्राइकर चाहिँ अपोजिट दा चाहिँ विंगर्स त सुसुटे एउटा गाना कन्फ्युजन जुया छौँ छवै पोजिसन 5 जना खेलाडी त दु अर्जेन्टिना अले म्यू पोजिसन चाहिँ उइटा चाहिँ अटे गर्न या एउटा हुन छौ चाहिँ प्रेसर जुया छौँ पनि अवस्था जुया छौँ पनि अवस्था दु अले वो जुया न ठाकुपट्टि समस्या जुया छौँ पनि वो चाहिँ बिगअप त जुया छौँ पनि ख अले डिफेन्स हैन भरि चाहिँ वो सर्ट आउट यामा पनि अवस्था छ किनकि जब वो कोलम्बिया नापायो पनि छौ बिल्डअप प्ले झिस सुएको छ डिफेन्सिभली ल्याब्स त यहाँ न वो प्रब्लम जुक डिफेन्स न स्टेबल यामा किनकि ब्राजिल थे यहाँपट्टि टिम युपट्टि अट्याक त गर्न चाहिँ नेमार थे यहाँ पनि खस चाहिँ डिफेन्स चाहिँ पहिला स्टेबल यामा स्टेलमेट डेक्युमेटिज सिचुएसन जिमा अथवा वो पहिले गोल बेहोरे जो लगा राछ चाहिँ होला गेम में कमब्याक यामा पनि प्रेसर ताने या चाहिँ अर्जेन्टिना यो अट्याक त झन् ठाकुइ थिएछ अहिले वो हिसाबमा चाहिँ पहिला नम्बर 1 प्रायोरिटी चाहिँ अर्जेन्टिना यो डिफेन्स चाहिँ स्टेबल यामा थिएछ वो दादा हैन अर्जेन्टिना यो पनि जस्तै गोलकिपर इमिलियानो मार्टिनेज जो आर्सेनल पूर्व गोलकिपर का वेकन पेनल्टी गुपटी परफॉर्मेंस वो हिसाबमा एकदमै हाइली ठौ हिसाबमा वो टिम त ट्याकल कि वो उयो सेमिफाइनल खेले चाहिँ गेम चाहिँ वो हिसाबमा चाहिँ अर्जेन्टिनाको लागि डिफेन्स चाहिँ पहिला स्टेबल देखिमा हो अवस्था
अठो टाइजुन इले चाहिँ अर्जेन्टिना इपटी गु खान्छुन इले ब्राजिल स्टार खेलाडी नेमार न दु ब्राजिल चाहिँ ठाउँ रणनीति गुको ठाउँ देकिरे छ मेसी त पनिको ब्याग चाहिँ मे गए को ठाउँ रणनीति देका चाहिँ ब्राजिल न्यावै थे छ अब ब्राजिल जस्तै टी यो अन्दरै यो कोही समय मिटी ढुङ्गुदु ती जो चाहिँ तले ब्राजिलले चाहिँ एकदमै ट्यालेन्टेड खेलाडी त न दु जिया छौं दु अवस्था दु जस्तै स्पेशली जिन छ डिफेन्सिभ ब्यालेन्स टिम ब्यालेन्स यो खलाना ब्राजिलियन टिम चाहिँ एकदमै ब्यालेन्स चाहे वो डिफेन्स जुइमा अट्याक जुइमा मिडफिल्ड जुइमा यौं पोजिसन हैन ब्राजिलले चाहिँ 101 खेलाडी त दुबडी अवस्था दु अले ब्राजिलले चाहिँ नम्बर 1 ला न्याप्ले नेमार खन्यामै जुसा क्याप्टेन जु प्रायोरिटी बिया छ थुपाली गएन जुटेका छ नेमार गोल स्कोरिङ थुपाली चाहिँ भरिचा जिसा लोकी प्रोफाइल त भरिचा ल्युनि छ न बरु टिम त गर्न चाहिँ प्रस्पर याफै टिम त गुली एडभान्टेज बिफै वो चीज चाहिँ नेमार त चाहिँ रेस्पोन्सिबिलिटी बियाट उठेछ जुन चाहिँ सफल न जुटु थुपाली अले वो चीज त चाहिँ क्यापिटलाइज या सोचे जुइ ब्राजिलियन टिम अहिले जस्तै लुकास पाक्वेटा यो खला लुकास पाक्वेटा लास्ट टाइम जो गोल स्कोर नको वेका चाहिँ एकदमै बाला फर्म एना दु मिडफिल्ड यो खलाको छ काश्मीरो जो चाहिँ रियल मैड्रिड टिमपटी चाहिँ स्टार मिडफिल्डर ख वेकाना चाहिँ कन्सेक्युटिभली च्याम्पियन्स लिग च्याकिबले चाहिँ वो मिडफिल्ड टिमपटी एंकर म्यान डाइविट वेका चाहिँ जुया टिमपटी खेलाडी ख काश्मीरो वो लेभल टिमपटी खेलाडी ख थियागो सिल्वा व मार्किनियोस जो डिफेन्सिभ पार्टनरशिप दु वो जुन यंग वो ओल्ड यूपटी दा वो जुन यंग ब्लड वो एक्सपीरियंस यूपटी वो जेलिंग अप दा वो कॉम्बिनेशन से एकदमै बाला दु अले एकदमै बाला डिफेन्सिभ पार्टनरशिप ने ख मार्किनियोस व थियागो सिल्वा जो चाहिँ पीएसजी दुबले चाहिँ निम छवै टिम मिटाना दिउ ख थियागो सिल्वा चाहिँ चेल्सी बना दिला तर वो दासा मार्किनियोस व थियागो सिल्वा यूपटी पार्टनरशिप चाहिँ एकदमै बाला दु अले डिफेन्सिभली न स्टेबल दु अले वो जुइ ढुंगा टिम त छौ कम्फर्ट जुइ अले वो उके यूपटी एडभान्टेज चाहिँ अट्याकर टेसा चाहिँ वो उके क्यापिटलाइज यापटी अवस्था ख अले जो चीज चाहिँ जिस तो टुर्नामेन्ट दौरानै ब्राजिल रिपिट एना छौ दु डिफेन्सिभली एकदमै स्ट्रङ दु मिडफिल्डले बालापटी पोजिसन दु अले अट्याकर टेसा फिनिशिङ नै एना छौ दु ओभरअल टिम परफर्मेन्स बाला हिसाबमा चाहिँ ब्राजिल त चाहिँ थुपाली छु हिसाबमा तो ब्यालेन्स हुआ छ बडी टिम को म चाहिँ एडभान्टेज काफे थेन्छु इन्डिभिजुअल खिलाडी यो कोही दु ब्राजिल खला गजला ब्राजिल गुब्लेन स्टार खिलाडी यो कमी जु मरुपटी अवस्था दु चाहे वो रिचार्लिसन थोपाली जुइमा भिनिसियस जुनियर हाम्रटी रियल मैड्रिड इम्पटी यंग विंगर सम दु वेगना एकदमै बालामा खिलाडी जो लास्ट टाइम वेगला स्टार्टिङ 11 न अटे मजुपटी अवस्था दु हामीले चाहिँ ब्राजिल युपटी चाहिँ लाइनअपे खिलाडी त अथवा स्टार्टिङ लाइनअपे मिटिपी खिलाडी चाहिँ गु गठ गु लेभलमा मिटा छौं टका चाहिँ झिसा चाहिँ अनुमान याफी अवस्था दु ब्राजिल ट्रेडिशनल स्टाइल अफ फुटबल झिसा चाहिँ वो ब्यूटीफुल गेम दका पेलेना छक तयारी ख द ब्यूटीफुल गेम दका चाहिँ वो कोट याना दि अट्र्याक्टिभ पासिङ फुटबल वो चाहिँ स्किलफुल फुटबल चाहिँ ब्राजिल रिपिट यापटी स्वेव चाहिँ जी खना छ न फाइनल हैन अहिले वो चीज चाहिँ ब्राजिल युपटी प्लस साइड ख ब्राजिल युपटी दक्ष खतरनाक हतियारै भए ख वो चीज चाहिँ ब्राजिललाई युज आएको छ अवश्य न वो खला छेठो लान्छु गइथ्यो इले चाहिँ ठिकै चाहिँ युरोप कप इंग्लैंड वो इटली अले तो कोपा अमेरिका पे अर्जेन्टिना ब्राजिल गेम चाहिँ फुकुसिया हेपुको एपुको सोइरहेको आशा जिसन काइजुना जिसन प्रिडिक्सन उको ठया उको ठ फुकुसिया टाइ ट्याकी रहेको जिसन अनुमान नयजना लिसलिसि आठो सिसम खेल विशेषज्ञ कठ खेल नेपाय खेल पत्रकारिता के न्यानो वइ चाहिँ नुम व्यक्तित्व कठना जि नेजला चुनाव उठुको इले चाहिँ नेपाली युपटी फुटबल युपटी भछि चाहिँ खला साफ च्याम्पियनशिप एशियन कप यानिति चाहिँ नियम खेलाडी चाहिँ बन्द प्रशिक्षक नुम प्रशिक्षक अबुडल वो प्रशिक्षक टेर उठो अब्दुल सर टेर उठो अवस्था चाहिँ गे खटिट चाहिँ त्यो गुक्न छ स्पेशली नेपाली फुटबल यो खेला खस चाहिँ नेपाली फुटबल ठाउँको छौ ट्रान्जिशनल फेज वना छौ दु कुवेती प्रशिक्षक अब्दुल्ला अलमुताइरी त चाहिँ नेपाल त चाहिँ छौ ब्लेसिङ हिसाबमा मिले जुन जी जिउ चाहिँ मति नख किनकि प्रो लाइसेन्स होल्डर कोच नेपाली फर्स्ट टाइम दक्ष नेपाली दक्ष आटा के दक्ष
क्वालिफाइड एजुकेसनली क्वालिफाइड अथवा फुटबल एजुकेसन दक्ष क्वालिफाइड इपटी कोच चाहिँ अब्दुल्ला अल मुताइरी ख अहिले वेकन चाहिँ गुपटी हिउपा हेट स्यादिउ ख नेपाली फुटबल वो चीज चाहिँ बिस्तारै प्र्याक्टिकली अप्लाई जिया छौँ न जी खना छौँ किनकि जीस टिम सिलेक्सन युबले जीस छौ चाहिँ वो वेक युपटी पर्सपेक्टिभ न खन एकदमै नुपी खेलाडी त एकदमै जस्तै हाई प्रोफाइल खेलाडी त कम्प्रोमाइज याना वेकन एकदमै नुपी खेलाडी त हयादिला छाड गाडा चाहिँ वो चाहिँ भविष्य उकेपटी फाइदा एफएमा भविष्य उकेपटी चाहिँ क्यापिटलाइज एफएमा ढका चाहिँ वो छौ चाहिँ बिल्डअप ज्या छौ वो ब्याकग्राउन्ड वो झिसा चाहिँ ब्रान्च देखाटोपी अथवा लेट्स से उकेपटी जग बनियापटी अवस्था दु अहिले वो हिसाबमा नेपालमा उइटा बिल्डअप याना छौ न दु अहिले वो दादा हैन नापा पनि झिसा हाई प्रोफाइल खेलाडी त चाहिँ योको कम्प्रोमाइज याना छौ अवस्था नम्बर वो ब्यालेन्स चाहिँ झिसा है छौपटी अथवा अब्दुल्ला न चाहिँ वो जिउ एक्सपिरियन्स खेलाडी त वो नुपी खेलाडी त्यो ब्यालेन्स एकदमै बालाको हया दिउ ढका चाहिँ झिसा मतिना गया अहिले जी as a commentator जी internationally योको गेम त याना आफ्नो वर्ल्ड कप क्वालिफिकेसन फ्रान्चाइज फुटबल टुर्नामेन्ट युपी कमेन्टेटर न जी अफिसियल कमेन्टेटर खले जी छ को नियाले याबले चाहिँ गर्न खना त काटा चाहिँ नुबी खेलाडी तेटा चाहिँ थुपाली फुकन टीम न चाहे वो प्रोफेसनल टीम जिमा वा नेशनल इन्टरनेशनल टीम जिमा अथवा इन्टरनेशनल नेपाली टीम जिमा वे गर्न प्रायोरिटाइज याना सोपी अवस्था न दु ठो याना चाहिँ नेपाली फुटबल चाहिँ यहाँ नि ढका चाहिँ झिसा आकलन याना छन् किनकि फ्युचर अफ फुटबल डिपेन्ड्स अपन द युथ ढका ढाइ झिसा अब युथ त गुब्ले ढका टाइम बी फाइम गु गुब्ले ढका अपर्च्युनिटी बी फाइम गु तब तक चाहिँ फुटबल यहाँ नि मको थोपाली चाहिँ ठो रिस्क या न नेपाली फुटबल त यहाँ क्युटी छौ स्टेप काउडु ओ चीज चाहिँ एकदमै नेपालीको लागि बालै छ अनि नेपाली फुटबल युटी इतिहास खस चाहिँ साफ च्याम्पियनशिप नेपालमा उली भानका किनफु अवस्थामा एशियन कप थिएन उला छ फाइनल चरण युटी ख झ लान्छन् एशियन चरण अथवा साफ च्याम्पियनशिप नेपालमा गएको कोठा परफर्मेन्स एशियन कप थिएन अवस्था दैकी मरे छुटु झिउ अंग्रेजी छौ प्रोभर्ब छौ डु रोम वाज नॉट बिल्ट इन अ डे ढका दाइजी मतलब ओ यो अर्थ चाहिँ सुरेका दास चाहिँ ठाउँै झिसा चाहिँ ओभरनाइटै झिसा सक्सेस चाहिँ एक्सपेक्ट या खस चाहिँ वो चाहिँ मो युपटी अवस्था न जुइ वो झन् प्रेशर जुइपटी अवस्था न जुइ झिसा साफ च्याम्पियनशिप चाहिँ छौ चाहिँ टार्गेट यापटी अवस्था छौ नेपाली लागि वर्ल्ड कप बराबरै खन्या आपला झिसा हमेशा ढाउसा वय ख किनकि नेपाली युपटी रिचेबल डिस्टेन्स युपटी टुर्नामेन्ट वय छौ जको डुअले उके चाहिँ झिसा डोमिनेन्स काफल ढका दास चाहिँ तो झिसा सब कन्टिनेन्ट है झिसा तो सब कन्टिनेन्ट एरिया पनि डोमिनेन्स झिसा केन फका ढका ढका चाहिँ अलरेडी नि झिसा चाहिँ इन्टरनेशनली झिउ प्रेजेन्स देखि फेपटी अवस्था दु साफ च्याम्पियनशिप यु लागि मोटिभ जो आए प्रशिक्षक अब्दुल्ला अल मुताइरी त हया दिउ ख अले वर्ल्ड कप क्वालिफिकेसन क्याम्पेन चाहिँ उकेपटी बिल्डअप फेज जगा खडका चाहिँ झिसा आकला न्या छ अवस्था दु तर वो दादा गर्न चाहिँ ढका चाहिँ टु नुपटी टीम छो अराइज जुडु अथवा नुपटी टीम छो असेम्बल जुडु टु टीममा चाहिँ साफ च्याम्पियनशिप छकलाई डेलिभरी यही ढका चाहिँ सो आगालन यापटी अवस्था झिसा मरु किनकि एकदमै यङ टीम ख ठो चाहिँ ठो टीम युपटी इम्प्याक्ट चाहिँ ठो वर्ष स्या बरु 2 वर्ष लिपा 3 वर्ष लिपा अथवा लेट्स से 5 वर्ष लिपा दिने ठुके टीम युपटी इम्प्याक्ट खनि थेछ झिसे किनकि जस्तै वो यङ टीम युपटी इम्प्याक्ट चाहिँ वो लेभलमा वो टाइम फ्रेज चाहिँ जुइ जस्तै झिसा फ्रान्स यु खला खस 2016 जब टिम छ बने जुल फ्रान्स युपटी वो टिम चाहिँ एकदमै यङ टिम वो चाहिँ एकदमै जस्तै कम्प्रोमाइज जुया छौपटी टिम ख वो एकदमै जस्तै हाई प्रोफाइल खेलाडी चाहिँ एक्सक्लुडेड टीम वो यूरो कप 2018 युपटी वर्ल्ड कप त्याकोपटी स्पेन यु टीम वो टीम देखि त चाहिँ 2003 2004 निसे वर्ल्ड कप ज्या छौ अवश्य अवश्य उ कोठाया चाहिँ रणनीति आ प्रशिक्षक ह्याकी नेपाली प्रशिक्षक फुटबल कोठा उ कोठा उनी रहेको आशा भलस कासे ज्याजो इ झिके मरेको संकेत जिता प्राविधिक पासा ठुगुले बेचंगो ठुगुले चाहिँ ठगु अमु इ ठगु मो इ जिमले बेल छिरेको सुभायन देसन छ अभिनवजी यको सुभाय अवश्य ज्याजिन मे छिकिन यको सुभाय ठौ सोनिका स ज्याजोले युरो कप अले कोपा अमेरिका कप या विश्व भटी चाहिँ गतिविधि छु भटी खना बला छ ब्याक फाइनली प्रेडिक्सन छ खेल पत्रकार अले एनालाइजर अले फुटबल विशेषज्ञ कथा छ वेकटा अभिनव जोशी र टुकु ज्याजोसँग बनावे कना पखना बला ब्याक जुल ठौ ज्याजो कट्टाला छिकमे उरा आशा सुझाव दैरहेको आशा पलास कासे ठौ ज्याजोसँग जीव विज्ञान तुला आदर न भयो निगु ज फना चन ल हाना मेगु वाले बेगु जी आइट बा सुबह जे मा भा चट्याङ हुरी बतास भूकम्प